कति धेरै परेको यो पाराले हिउँसरायो भने त हत्तु हुन्छ त अनि एक्सर्साइज हुँदाखेरि यस्तो साह्रो गएर यहाँ ओहायोमा आएपछि हिउँ परेर चाहिँ अर्को दैलोसम्म आइपुग्ने रहेछ अनि तपाईँको सेफ्टीको लागि चाहिँ हिँड्ने बाटो मात्रै गर्नु होला नि अब हिउँसरायो चाहिँ त्यसो भने त सेफ्टीको लागि एरियाको नानीहरू बाजे बोजू बाबाआमा छ भने लड्ने सम्भव हुन्छ त्यही भएर बाटो चाहिँ सफा गर्नु एकदमै आवश्यक छ राजभाइ हुनुहुन्छ उहाँ चाहिँ कोलोराडोबाट आउनुभएको अनि आज हामी बाटो सफा गरिरहेको छौँ घर अगाडिको देख्नु सक्नुहुन्छ हिउँ सबै डल्लो परेर चाहिँ ढुङ्गा जस्तो भइरहेको छ सबै सोध्न सकिँदैन होला जस्ट हिँड्ने बाटो चाहिँ खोलिदिनु पर्छ होला ताकि कसैको खुट्टा नभाँचियोस् एकदमै सेफ्टी फर्स्ट भन्छ हामी काममा जाँदा पनि सबैभन्दा फर्स्ट चाहिँ सेफ्टी फर्स्ट भनिन्छ त्यही भएर हामी जिरो इज पोसिबल भन्ने सेयिङलाई हामी त्यो कुरालाई हामी दिमागमा राख्दै यो कार्यहरू गरिरहेको छौँ हेर्नु सक्नुहुन्छ कति गहिरोसम्म गइरहेछ यो बेल्चा यो आइसलाई हावाले कसरी उडाउँछ होला र झार काट्दाखेरि यो झार हावाले उडाउने खाले मेसिनले चाहिँ हिउँ उडाउन खोजेको तर अलरेडी यो सेट भएको रहेछ गाडीमा कुरो चाहिँ ब्याट्री सकेको जस्तो छ यो हिउँको थुप्रो लिए हामीले थुपारिरहेको छ हेर्नुहोस् लगभग यो यसरी तपाईँले हेऱ्यो भने सगरमाथाको सानो चुच्चो रहेछ देख्नुहुन्छ अमेरिकाको सगरमाथा
आजको हाम्रो हप्ता दिनको एक्सर्साइज गरेको चाहिँ भयो। तपाईँ देख्दै हुन्छ यति धेरै आइस एकदम धेरै क्लियर गरेको छौँ। त्यो थोरै माथि ठाउँमा पर्छ नि यो ट्र्यास राख्नुलाई। यसले चाहिँ हुन्छ।